बोलबोर्स हामी इतिहास जाउँला त्यसको है इतिहास जाउँला बोल पोहोर पढे त नि हामीले पालीदेखि पछाडि है अनि त्यो भएको कारणले गर्दा अब यहाँ त्यो भएको कारणले गर्दाखेरि कस्तो के आयो भन्दाखेरि अब नेपाली मैले अरू कुरो गर्दै छैन नेपाली लामाले चाहिँ भनौँ न अब अलि लामालाई भन्नु बुझ है नेपाली लामाले चाहिँ यहाँ त धेरै बोझ छ उसले नेपाली पनि जानु पर्यो दर्शन त जानु पर्यो त्यो त हो इङ्ग्लिस पनि जानु पर्यो होइन फेरि त्यो मान्छेले फेरि समाज पनि बुझ्यो हुनु पर्यो फेरि नेपाली समाज अनि मात्रै सम्भव छ बौद्ध धर्म नेपालमा बौद्ध धर्म फैलाउनलाई नत्र भन्दा के भयो त उसले समाज पनि बुझेको छैन ऊ त यो कुरो यहाँ टिबेटन समाजमा त बुझेछ नि त यो त यहाँ त चल्दैन दर्शन चल्ला यहाँ चल्दैन नि त यो त ठाउँै अलगै हो त्यो भएर म चाहिँ के भन्छु मेरो विचार चाहिँ मोडर्न शिक्षा पनि चाहिन्छ कमसेकम जागिर गरेर खानु पऱ्यो नि त अब त भिक्षा मारेर त सम्भव छैन नि त सधैँ त पूजा त हुँदैन रियालिटी भन्नु भने है अब यो कुरो चाहिँ तपाईँले भन्नु नमिल्ने हो होइन खासै अब यहाँ प्रसङ्ग बस्छ आएको मात्रै कुरा हो है त्यो भयो त्यो कारणले गर्न चाहिँ बौद्ध धर्म डक्टर आचार्य गरिरहेको जागिर छैन नेपाल जाँदा ठाउँ नै छैन नि त जागिर दिने ठाउँ नै छैन बुमहरू अहिले उल्था भयो तर स्कुलमै भयो बुम दर्शन होइन नि बुम जुन बुमहरू छ नि योहरू छ नि यो त त्यो भित्रको जस्तै कस्तो हो भने यो कुरोहरू त शाक्यमुनि बुद्धको त्यो जुन शब्दलाई चाहिँ व्याख्या गरेर त्यसको थेसिस लेख्दा त्यसको खालको दर्शन हुन्छ क्या हुन्छ नि जस्तै अब शाक्यमुनि बुद्ध शून्यता भन्ने कुराहरूलाई अब यो जुन कन्जुरतिर बताउनु भएको छ अनि त्यो कुरोहरूलाई यता जुन महापण्डितहरूले निकालेर शून्यता भन्ने शब्दलाई नै तपाईँको यो घरभरि किताब भन्दा पनि ज्यादा छ यो शून्यता भन्ने शब्द हो यो घरभन्दा पनि किताब ज्यादा छ भनेपछि तपाईँ इमेजिन गर्नुहोस् थेसिसमाथि थेसिस लेख्दा थेसिसमाथि थेसिस लेख्दा त्यस्तो खालको निचोड निकाल्नु भएको छ कि त्यो मात्रै फेरि अब टिबेटमा 4वटा सम्प्रदायहरू छन् त है 4वटा सम्प्रदायको त्यो पण्डितहरूले भनौँ न त्यो मास्टर गर्ने अथवा पिएचडी गर्ने मान्छेहरूले थेसिसमाथि थेसिस लेखेर अब निचोडमाथि निचोड लेखेर एकदमै त्यस्तो खालको निचोडको कुराहरू लेख्नु भएको छ कि त्यसो गर्दा यहाँ त्यो सायद नेपालीमा त्यो सम्भव उठा गर्नु पनि सम्भव असम्भव हुन्छ त्यो अब शब्द त गरेर हुँदैन नि थेसिस भन्ने कुरो त अर्थसँग यो हो अर्थसँग जोडिया हुन्छ शब्दसँग हुँदैन त्यस्तो कुराहरू है हो त्यो कुरोहरू जाने रहेछ अब यहाँ है अब त्यहाँ होइन अनि प्रज्ञाको ज्ञान प्राप्त भयो भने त्यसले निर्भर भएर भनेको मतलब चाहिँ निर्भर भएर जस्तै प्रज्ञा भनेको ज्ञानको कुरोहरू भयो जस्तै अब अघि त्यो भयो नि जस्तै शून्यताको यो कुरो त्यसको रियालिटी भन्नु खोज्यो भयो त्यसको रियालिटीलाई बुझ्यो भने प्रज्ञा भनेको त्यो रियालिटी जुन अवस्था त्यो अवस्थालाई भन्नु खोज्यो जस्तो उदाहरण लागि अब मैले अब चाहिँ आगोको उदाहरण राखेँ कि त्यो आगो हामीले थाहा छैन लाइफमा आगो भने थाहै छैन है तर आगोको बारेमा हामीले बुझ्ने कोसिस गर्यो आगोले के हुन्छ थाहा छैन अनि हामीले आगोले छुइसकेपछि हाम्रो हात पोल्यो अब हाम्रो सेन्सले के पत्ता लगायो ए आगो त पोल्दो रहेछ यसले त्यो अवस्थामा चाहिँ प्रज्ञा हुन्छ भनेको मतलब चाहिँ अब वस्तुको वास्तविक गुण बुझेको अवस्था त्यो अवस्थाले चाहिँ प्रज्ञा भनेर भन्छ होइन त्यो बुझ्यो भने अनि त्यसलाई निर्भर भएर अनि चाहिँ निर्वाण प्राप्त गर्नुभयो जसलाई अब मुक्ति भनौँ न अब मुक्ति प्राप्त गर्नुभयो अथवा सुखी प्राप्त गर्नुभयो हो यो कुराहरू चाहिँ बौद्ध धर्म अप्नायो भने अब हामीले जान्ने रहेछ फाइदा रहेछ भन्ने कुराहरू बुझ्यो है कति त्यो भएन ल अब बुझ्नु भयो नि है अब लगभग हाम्रो गइसक्यो है अब फाइदा बेफाइदा कुराहरू बुझिसक्यो अब त्यो चाहिँ आफैले मनन गर्ने होइन अनि आफै पनि मनन गर्ने अनि यही कुरोहरू मनन गऱ्यो भने चाहिँ अनि चाहिँ अब बौद्ध धर्म अब मान्नु अब मैले मान्नुपर्ने कारण चाहिँ थाहा पाउनु भयो नि त अनि नत्र भने हामी के हुन्छ त म त तामाङ कुलमा जन्मेको म बौद्ध धर्म मान्छु
म गुरुङकुलमा जाने बौद्ध धर्म मान्ने, म सर्वकुलमा जाने बौद्ध धर्म मान्ने होइन। अब त्यो हिसाबले गयो भने त त्यसको चाहिँ नि के भन्छ पुग्ने ठाउँ त बाटोमा बुल्छ होइन, बुल्छ नि त। अनि अथवा अब धर्म भन्ने कुरो त्यो बुझेन भने अब अहिले हामीले प्रायः हामी हिमालयन मान्छेले धर्म भन्ने कुरो चाहिँ अब के भन्छ ग्यावरा न्वारान गर्नेले चाहिँ धर्म बौद्ध धर्म हो भन्ने खालको हिसाबले बुझ्ने भयो होइन। अब यो कुरोहरू बुझेन भने अब अस्तिदेखि मनन गरेन भने बुझेन भने चाहिँ अनि ग्यावा गर्ने र न्वारान गर्ने चाहिँ बौद्ध धर्म रहेछ। अनि टाइम टाइममा गर्दछ मान्छौने त्यो चाहिँ बौद्ध धर्म रहेछ क्या भन्ने खालको हिसाब लिने भयो। अनि त्यो लिइसकेपछि त अनि बाटो कहाँ पुग्छ त, पुग्दैन नि त। त्यस कारणले यो कुरोहरू इम्पोर्टेन्ट छ है। अब त्यस कारणले अब यहाँ न लामाको कुरो गरेका छौँ, न जातको कुरो गरेका छौँ, न हामी लेपिपलको कुरो गरेका छौँ। अन्त समग्र मान्छे भएपछि मान्छेले गर्नुपर्ने व्यावहारिक कुरोहरू गरेको छ होइन। बुद्धको शिक्षा त्यो थियो त, त्यसमा आधारित थिए। त्यस कारणले अब हामीले बौद्ध धर्म किन मान्नुपर्दछ भन्ने कुराहरूमा केन्द्रित रहेर अब आजदेखि लगभग सकियो हुन त अब यहीँ नै धेरै कुरा गर्नुपर्ने छ। जस्तै अब अस्ति यही कुरै सक्दै सक्दैन। जस्तै अब हामीले अस्ति कहाँ राख्यो, मनमा गएर मनमा कर्ममा पनि राखिसक्यो, त्यहीँ स्टप लगायो हामीले है। अब बौद्ध धर्म कर्म भने यहाँदेखि गयो भने झन् अब टाउको धुनु काम हो। यहाँ त यहाँदेखि आयो भने त मन हुन्छ, त्यसपछि मनले साइन्सले के भन्छ, बुद्धले के भन्छ, अनि त्यो कुरा आउँछ। अब त्यहाँ मनमा घुसेपछि त संसार हुन्छ। हामी यहीँ राखिसक्यो एउटा। अनि अर्को कुरा शारीरिक सुख र अनि मानसिक सुखमै त्यहाँ स्टप राखिसक्यो। त्यहाँ त्यो मैले जहाँसम्म लाग्छ त्योभन्दा ज्यादा तपाईँहरू गयो भने त्यो क्यापेसिटी हुँदैन, क्यापेसिटी छैन जस्तो लाग्छ होइन। अब हुनसक्छ, तर यसको लागि चाहिँ अलिक दिमाग दुख्नै पऱ्यो। अब यो हाम्रो अब यो अलिकति यो तरिकाले चाहिँ हुँदैन, यसले अध्ययन जरुरत हुन्छ। अनि हामीले यो दुइटा स्टप लगाइसक्यो। अनि अर्को स्टप कहाँ लागिसक्यो, तिनवटा स्टप। जस्तै उदाहरण अब अलिकति अब प्रश्न उदाहरण गरेर भने प्रश्न हामीले उब्जाउने हो भने रिस राग मोह पनि कहाँ ठोक्दो रहेछ, मनमा ठोक्दो रहेछ। अनि अब यसो सम्झँदाखेरि अरे बाबा एउटा मनभित्र एउटा मनमाथि रिस पनि त्यहाँ भएको, राग पनि त्यहाँ भएको, मन पनि त्यहाँ कसरी होला प्रश्न उठ्छ नि त। त्यस कारणले त्यो प्रश्न उब्जाउनु पर्ने कारण थियो। एउटै मनमा चाहिँ कसरी सम्भव छ त्यो, मन त एउटै हो। जस्तै यो माथि चाहिँ रिस पनि त्यहाँ भएको, मन के भन्छ राग पनि त्यहाँ भएको, मोह पनि त्यहाँ भएको, यो कसरी छ सम्भव? न जन्मिँदै त्यसरी आमाले यसरी हालिदिएको त होइन नि त। त्यो परिवर्तन कुरो पनि हुँदैन न। त्यो कुरोहरू चाहिँ न हेतुद्वारा हो कि अथवा न हेर्दै हेर्दै त्यो बढ्दै जाने हो कि। अनि त्यहाँ आएपछि कुरो त गऱ्यो भयो नि त, त्यहाँ स्टप गरिरहेको छ फेरि। अनि फर इक्जाम्पल होइन, नानी जब जन्मिन्छ नि धरतीमा हा गरेर हाँसेर जन्मेको को छ अहिलेसम्म? छैन नि है, छ। अब कोही नत्र 100मा तपाईँको 89% चाहिँ रुएर जन्मिन्छ। अब दलाइ लामाले भन्नुहुन्छ कि त्यस कारणले संसार दुःख भएको त्यो कुरो चाहिँ त्यहाँबाट थाहा हुन्छ अरे क्या। गरेर जन्मिन्छ होइन, रुएर जन्मिन्छ नि त। त्यो रिस चाहिँ त्यहाँदेखि नै स्टार्ट छ। त्यो नानीले के चलाकी रिसाइहाल्छ नि है होइन। त्यो रिस चाहिँ त्यहाँदेखि स्टार्ट छ। अब त्यो कसले हाल्यो, डक्टर त हालेको त होइन रिस त। त्यस कारणले बौद्ध धर्मको शिशु चाहिँ गहिराइ छ भन्ने कारण त्यो के सागर। अनि यहाँ त अब त्यो मनसँग जोडेपछि त अब साइकोलोजी छ त, हामीलाई थाहै छ है। साइकोलोजी के भन्छ त्यो भनिहाल्छ नि एउटा त। अनि बुद्धको पनि भने अब बुद्धको चाहिँ शिक्षा भनेको यो मनसँग जोडेकाले गर्दा मनको बारेमा चाहिँ बुद्ध जस्तो अहिलेसम्ममा सेकेन्ड मुन्ने बुद्ध जस्तो अरू कसैले बताउनु पाएको छैन। अघि हिजो अस्ति नि भने बौद्धिक जुन भूगोलको बारेमा चाहिँ अब साइन्सले बताएको छ है, कसरी के भयो मुन अब कता भन्ने कुराहरू। त्यस कारणले यो कुरो दुइटा नै अनिवार्य छ। विशाल छ नि त।